जो मान्छे चाहिँ वास्तविक रूपमा जो हिंसा पीडित हुन्छ त्यसलाई राज्यले संरक्षण दिनुपर्छ, त्यो राज्यको नागरिक हो भनेर मैले बुझेको थिएँ। र कानुनी रूपमा यदि राज्यले त्यसलाई संरक्षण दिन्छ, आर्थिक रूपमा राज्यले संरक्षण दिन्छ, त्यसपछि त्यो समाजको बनोट, त्यो देशको बनोट नै फरक हुन्छ। आज यो हेल्पलाइनको सुरुवात भएको छ, राष्ट्रिय महिला आयोगलाई यसको शुभकामना पनि दिन चाहन्छु। तर त्यो शुभकामना सँगसँगै हामी समक्ष 365 क्वेसन पनि छ कि हामीले यो हेल्पलाइनलाई साँच्चै नै हरेक व्यक्तिको पहुँचमा हामीले पुर्याउन सक्छौँ कि सक्दैनौँ। हरेक व्यक्तिले हामीसँग राखेका आशामा हामीले यसलाई त्यो किसिमको कानुनी सहायता, त्यो किसिमको संरक्षण, त्यो किसिमको वास्तविक रूपमा उसले खोजेको असिस्टेन्स हामी विस्तार गर्न सक्छौँ कि सक्दैनौँ, त्यो स्ट्रेन्थ चाहिँ हामीले बढाउनुपर्छ। महिला आयोगले संविधानले जीवनको अधिकारको सुरक्षासँगै डरबाट स्वतन्त्रताको अवधारणालाई अगाडि ल्याएको छ र यो कुरालाई लैङ्गिक समानता ऐनले पनि के गर्यो भन्दाखेरि हिंसाको कार्य मात्र होइन, हिंसाको डर, धम्की, दबाबलाई पनि हिंसाको एउटा स्वरूपको रूपमा स्वीकार गरिसकेको नेपालको अवस्थामा यो 1145 टोल फ्री नम्बरले धेरै मद्दत गर्छ जस्तो मलाई लाग्छ। यसलाई प्रभावकारी बनाउनको लागि मलाई लाग्छ महिला आयोगले सुरुवात गरे तापनि त्यसको लागि नेपाल सरकार, न्यायपालिका, अन्य राज्यका संरचनाहरू र अन्य सङ्घ संस्थाहरू र विशेष गरेर नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि गैर सरकारी सङ्घ संस्थानबाट आज यति धेरै प्रभावकारी कामहरू भएको छ, उनीहरूसँग पनि नेटवर्क गरेर कसरी अगाडि जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।